अब यसलाई पासपोर्टमा फसाउन सकिन्छ भनेर गएको छन्। पासपोर्टमा फसाउन सकिन्छ ए के छ, पासपोर्ट दुरुपयोगमा त फौजदारी लाग्यो भने त जिन्दगीभरि चुनाव लड्नु पर्दैन, जिन्दगीभरि चुनाव लड्न पनि पाउँदैन, त्यहाँ हान्नुपर्छ भनेर 12 भाइ मिलिसक्यो होला। नभए 12 भाइ कति भाइ छन्, 12 भाइ मिटिङ भइसक्यो। यो देशका सारा व्यतिथिको कारकैमै, यो देशको सारा व्यतिथिको कारण यही हटाएपछि सब ठिक हुन्छ भन्ने छ। यसलाई हटाइदिए सिद्धियो, अरूलाई हटाउने होइन। तपाईहरुलाई के बताऊँ म, आज आज नेपाली जनतालाई दुःख पर्यो भने, आज दुःख पर्यो भने नेपाली जनताहरु युवराज कणेललाई खोज्दै हिँड्छन्, वीरेन्द्र जौरीलाई खोज्दै हिँड्छन्, रमेश प्रसाईलाई खोज्दै हिँड्छन्, तपाईलाई खोज्दै हिँड्दैनन्। यो भ्रमबाट बाहिर निस्कनुहोस्। तपाई यिनै ठाउँहरुलाई प्रभावित गर्न मात्र पत्रकारिता गरिरहनु भएको छ। यो चीजबाट बाहिर निस्कनुहोस्, नेपाली जनताका मुद्दामा काम आउन आउनुहोस्, पत्रकारिता गर्नुहोस्। पत्रिका तपाईले चलाउने हो, देश हामीले चलाउने हो। देश चलाउन मन छ भने चितवन 2 मा मसँग चुनाव लड्न आउनुहोस्, एक जना। अमित ढकाल पनि आउनुहोस्। के हो अनलाइन खबरको हाम्रो कति कम्पिटिसन नाम पनि आएन, धर्मराज भुषाल पनि आउनुहोस्, कनकमणि दीक्षित पनि आउनुहोस्, दिलभूषण पाठकजी पनि आउनुहोस्। मलाई मेरो गाली गरेर देख्ने बित्तिकै रिट्विट गर्न हतार हुन्छ। मलाई फेरि काहीँ कसैले मलाई गाली गरेर देखे कि रिट्विट गर्न हतार भइहाल्ने, अनि त्यसले हो र भन्ने ग्रुप आइहाल्ने। म तर्सिन्न नि, म तर्सिन्न। अलिकति डरले भएको पनि आज सिद्धाएँ। यसरी कसैलाई पनि तर्साउनु पाइँदैन। मलाई केही छैन, म लड्छु, आफ्नो मुद्दा आफै लड्छु। हिजो देशको उपप्रधान तथा गृह मन्त्रालयमा हुँदाखेरि त मैले केही पनि गर्न सकिनँ भने अलरेडी बाहिर आएको डकुमेन्टमा मैले के गर्न सकूँला र? म गृह मन्त्रालय यसकारण हो चाहन्थेँ। म फेरि एकदम गृहमन्त्री चाहिए पनि होइन, मलाई भएको भए मलाई हुन्थ्यो, त्यो पनि भन्दिनँ। म आश त थियो नि, मलाई किन हुँदैन, राखिहाल्छ कि भन्ने आश त थियो, नभएको होइन। तर मैले यति कुरा तपाईँलाई इमान्दारीपूर्वक भन्नुपर्छ कि गृह मन्त्रालयमा बसेर हामीले प्रत्येक दिन, यहाँ प्रतिभा हुनुहुन्छ, दीपक हुनुहुन्छ, उहाँलाई सोध्नुहोस् त, प्रत्येक दिन 12 वर्ष 13 वर्ष धाएको मान्छेलाई 12 मिनेटमा हामीले काम सल्भ गरेर जान्थ्यौँ। म त्यो लोभको लागि गृह मन्त्रालय जान चाहन्छु। अहिले यति गाली गर्दा पनि फेरि बोलायो भने जान्छु, पल लोलु भएर होइन, काम गर्नको लागि। के काम गरेको छु म देखाइदिन्छु तपाईँलाई। जिन्दगीभरि मान्छे दौडेको मान्छेलाई हामीले सहयोग गर्नको निमित्त हामीले 12 वर्ष खटेको मान्छेलाई 12 मिनेटमा त्यहाँ काम गर्ने सुरक्षाकर्मीहरूलाई गएर सोध्नुहोस् त, उनीहरूले भन्छन् कि हामीले कसरी काम गऱ्यौँ। प्रत्येक दिन त्यत्रा मान्छेहरूलाई हामीले साथ दियौँ, हामीले मद्दत गऱ्यौँ उनीहरूको लागि। त्यस कारणले हामी जान खोजेको हो। आज प्रहरीको सरुवामा खानु परेको छ, बडुवामा खानु परेको छ, सिडिओ सरुवामा खानु परेको छ। अनि त्यसरी खान पल्केकोहरूलाई गृह मन्त्रालयमा म गयो, त्यहाँ त आफ्नो मान्छे हाल्नु पऱ्यो। रामेश्वर थापाजीलाई त एउटा हल्लार सार्न पनि इन्ट्रेस्ट छ नि त, त्यहाँ हजुर गर्नुभयो, उहाँलाई इन्ट्रेस्ट छ। मेरो मुद्दा भएको दिन बिहान उहाँ कुन कुन न्यायाधीशमा जानुभयो खोज्नुहोस्। तर तपाईँले सक्नुहुन्न, सरी माफ गर्नु, कहाँ सोध्नु? रामेश्वर थापालाई चलाउने कैलाश सिरैया सकिन्न। तर एउटा बिन्दुमा आएर हामीले आँट गर्नुपर्छ। मैले आफ्नो रिस र आक्रोश बीच भनेको होइन, यति धेरै विषयहरू छन् कि मलाई यो अलिअलि पत्ता लगाएर खोजेको चिज मैले 3 मिनेट ट्राई गर्दा अहिले मैले यो देखाएको डकुमेन्ट छ नि, यो मैले 3 वर्ष लगाएँ होइन, 3 मिनेटमा यहाँ यो श्रीराजीको गाडी पल्टाउनु भएको छ। यहाँले उहाँले गरेको चिज हो, उहाँले ट्विट गर्नुभएको छ, यहाँ छ स्वार्थ बाजीको चन्द्रागिरीमा उहाँले खाएको कसलाई थाहा छैन र? ए उहाँले खाएको तपाईँलाई थाहा हुने, उहाँ कारबाही गर्नुपर्ने, उहाँ राजा महाराज, उहाँ राजाको छोरोहरू जनता भयो, सडकमा सुतेर बसेको छ। म राजावादी होइन नेपालवादी हुँ भन्छन्। कस्तो पावरफुल मान्छे, जाँड खाएर गाडी ठोकेर मान्छे घाइते परेर अस्पतालमा लगेर अर्काको नाम हालेर मुद्दा राफ साफ गर्दै, बाफ रे बाफ। लोकतन्त्र उहाँहरूलाई पावरफुल बनाउनको लागि बनेको, अर्काको जग्गा खाइदिनुको लागि बनेको, बैंकलाई तर्साउनुको लागि बनेको, न्युज हालिदिन्छु न त तँलाई सिद्ध्याइदिन्छु भन्नको लागि बनेको। अर्काले अरबौँ खर्च गरेर घर जग्गा बन्दकी राखेर गरेको व्यापार व्यवसायमा त्यहाँ उसलाई सेयर दिनुपर्ने, सेयर दिएन भने त्यसपछि सिद्ध्याइदिन्छ अरे। अनि लेखिदिन्छ नि हेडलाइन, पढ्न त उहाँ कसैले नि पढ्दैन। कसले पढ्छ? जहाँ प्रभाव पर्छ त्यहाँ अख्तियारमा त पुग्छ नि त। ओहो अख्तियारको हेले त मलाई सिद्धियो होला भनेर तर्सिने साथ हो। पहिला जनआस्थाले गर्थ्यो नि, जहाँ लेख्यो त्यहाँ लगेर हालिदिने, उसको घर ससुरालीमा देजी आएपछि सातो गएन, ध्यानै त्यतिकै। यस्तो किसिमको पत्रकारिताबाट बाहिर लिनुपर्छ। र मेरो अपराधको विषयमा मैले के चिज गरेको हो, म आमाको काखमा फर्किएको मान्छे हुँ। यो देशमा के मान्छे बाकसमा मात्र फर्केर आउनुपर्ने हो? म बाकसमा फर्किएको होइन, म सास लिएर फर्केको हुँ, आँट गरेर फर्केको। यो देशमा केही गर्छु भनेर यिनको कामले, व्यवस्थाले हिजो यो देशमा युद्ध चलेको थियो। म पनि अनेकौँ हजारौँ लाखौँ युवाहरू जस्तै आफ्नो भविष्य खोज्दै विदेश गएको हुँ। फर्केर आउँदा पनि मलाई एकदमै धेरै अपमानित गरेका कारणले म त्यो अपमान सहन नसकेर फर्किएर फेरि विदेशै गएको हुँ। तर होइन, अब नेपालै फर्किन्छु भनेर आएको हुँ। एउटा एक्सन एन्ड इन्टेन्सन भन्ने हुन्छ। मेरा कारणले के कति क्षति भयो, मेरा कारणले के कति बिग्रियो, कसलाई नोक्सान भयो, मैले हेर्न चाहेको प्रश्न यति मात्रै हो। आदरणीय पत्रकार साथीहरू, आजको अभिव्यक्तिमा म अलिकति आक्रोशित पनि भएँ होला। मैले अघि भनिहालेँ, तपाईहरु ढाट्नै पर्दैन। उपप्रधानमन्त्री नि गुमाएको छ, गृहमन्त्री नि गुमाएको छ, सांसद पनि गुमेको छ। मान्छे भन्दामा केही बाँकी भएन, त्यसमा अलिअलि आक्रोश त आइहाल्छ, त्यसलाई अन्यथा नलिदिनु होला। तर त्यसका बावजुद पनि हामी एउटा उद्देश्य बोकेर आएका छौँ। अब बिहानदेखि बेलुकासम्म गृहमन्त्री रविलाई दिने गृह जनता जान्न ऋषि धवलाजीको कुरा के गर्नु। अरे यार, ऋषि धवलाजी के भन्ने, कहिलेकाहीँ हेर्छ नि यो जोकर भएन भने सर्कस चल्दैन भनेर छोड्दै कहिलेकाहीँ जोकर चाहिन्छ सर्कस चलाउन छोड्दै हुन्छ। 5 करोड रुपियाँ ग्यालेक्सी खोल्ने बेलामा पाएको जीवी राईको फोनमा भिडियो छ, अहिले दीपक बोराको फोनमा उसले गरेको सडुवा बढाइदिए, उसको कुरा गरेर बस्नु म अहिले। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, मिडिया एथिक्स, म बाध्य भएर बोल्नु भएको छु। कसो बोलौँ, कति मात्र बोलौँ। मेरो यो आक्रोश के भने, आज हामीले देशी विदेशी शक्तिहरूले गर्दा हामीलाई प्रभावित पारे भने, देशी विदेशी कोही पनि शक्ति होइन, यो देशका दुश्मन यहाँका सिन्डिकेट कायम गर्ने मिडियाहरू हुन्, जो उभर्दै गरेको जनताको आशा र भरोसा लिएर आएको 4 महिनामा 5 महिनामा संसद पुगेको दललाई निरन्तर खेदिरहन्छन्। कुन विषयमा खेदिरहन्छन्, जुन विषयमा हामीले स्पष्ट जनतालाई पारेको छौँ। चितवनका जनतालाई मैले झुक्क्याएको छु, मैले चितवनका जनतालाई झुक्क्याएको हो। म क्षमा चाहन्छु आदरणीय चितवनवासीहरू, मेरा कारणले तपाईँलाई दुःख भयो, फेरि दुःख हुने भएको छ, पटक तपाईँले दुःख पाउनु भएको छ। म मेरो सामान्य त्रुटिका कारणले हुन गएको दुःखमा म क्षमा चाहन्छु। होला मेरो नागरिकतामा प्रश्न होला, मेरो नागरिकता उहाँहरूलाई फर्जी नै लाग्यो होला के, देशको सबैभन्दा बढी मतान्तरले जितेको म र सबैभन्दा बढी भोट मतान्तरले जिताउने त्यहाँका भोट हाल्ने आदरणीय चितवनवासी जनताहरूको नागरिकता पनि फर्जी थियो, त्यो भोट त्यो जनमत पनि फर्जी थियो, त्यसको पनि काहीँ कदर गरिएन र रातारात केही पनि नहुने गरी, आम नाम मान्छे पनि नहुने गरी त्यसरी मलाई हराइयो, त्यसरी मुद्दा अगाडि बढ्यो। हराइयो भन्न मिलेन, त्यो त स्वीकार गर्नुपर्ने कुरा भइहाल्यो। र अर्को कुरा, मेरा पुराना भिडियोहरू हालेर ओहो यसो भन्नुहुन्थ्यो त पहिला भगवान्जीले भन्नुहुन्छ, यसो गर्नुहुन्छ। दुईटा मान्छे ट्विटरमा बसेर हल्लाइदिएको छ त्यो सातो कुद्लो, मेरो सातो लिन सक्नुहुन्न, डोन्ट वरी। रामेश कोइरालाले ट्विट लेख्छ भनेर मान्छे बौलाएर हिँडेको छ। व्हाट द हेल, उहाँको बौद्धिकताको लम्बाइ धेरै होला, तर उहाँले आफ्नो बौद्धिकताको लम्बाइ कहाँसम्म राख्नु भएको छ नि, त्यो गगन थापाको पट्टुको साइज लम्बाइ जति छ त्योभन्दा पर छैन उहाँले, आफ्नो छ धेरै छ त्योभन्दा पर छैन, त्यहाँ ध्यान दिएर उहाँले गर्नुभएको छ। रामेश थापाले ट्विट गर्छ भनेर डराएर समाज तर्सेर बसेको छ। म आज खुला कुरा गर्छु, एकदम म यो लुकाएर म डिप्लोमेट पनि होइन, म यसै गरी कुरा गर्ने हो। टेलिभिजनमा पनि यो मेरो म भित्रको त्यो एउटा जिन झन्डै हराएको थियो पोलिटिक्समा, त्यस कारणले त्यो जिन म निकाल्छु। के फरक पर्छ, ती मान्छे सातो गयो अनि ओहो गजब लेख्यो, उसले रिट्विट गरिदियोस् उसले इन्डोर्स गरिदियोस् भनेर मान्छेले आफ्नो जीवन र भविष्य लेखेको छ। अमित ढकालले के रहेछ भनेर पिर परेर बिचारा रविन्द्र मिश्रको त राजनीति नै अमित ढकालले रिसाउनु लाग्यो भन्ने पिरले उहाँको राजनीति उता गयो। त्यही उहाँ रविन्द्र मिश्र फेरि गाली गर्न थाल्नु, उहाँ सबै चिज हारिसकेपछि अनि त्यहाँबाट म यो हुन्छु भनेर अस्ति मलाई उहाँ कराउँदै हुनुहुन्थ्यो। रविन्द्र मिश्रजी गुड्दैको उज्जवल थापाहरूले सानो थियो होला, तर इमानका साथ सुरु गरेको राजनीतिको गाडी अगाडि बढ्दै थियो। त्यो गाडीको चालक म हुन्छु भनेर तपाईँ घुस्रेन आउनुभयो र चल्दैको गाडीबाट तपाईँ हाम फाल्नुभयो। आज विवेकशील छात्र लडाइदिनु भयो, अहिले तपाईँ मलाई इमान सिकाउनुहुन्छ। टेलिभिजन इन्टरभ्यूमा गएर तपाईँ त्यहाँ बसेर मलाई सिकाउनुहुन्छ। मलाई सिक्नुपर्छ इमान, मलाई थाहा छ, तर तपाईँसँग चाहिँ सिक्दिनँ। म खुसी छु मेरो उम्मेदवार, मलाई केही छैन हाम्रो उम्मेदवारले हारेकोमा, तर चल्दैको एउटा यस्तो मोमेन्टको गाडी तपाईँले दुर्घटनामा पारिदिनु भयो। त्यो दुर्घटनाका लागि तपाईँलाई नेपाली जनताले, नेपाली राजनीतिले कहिले पनि माफ गर्न सक्दैन। अब यसका विरुद्ध मैले के खप्न पर्ने हो, अब यो यदि बोले बापत मैले सहनु पर्ने चिज अनगिन्ती छ, यो सुरक्षा लगायत अनेक चिजहरू होला। मलाई गृहमन्त्री, पूर्व गृहमन्त्रीको रूपमा कुनै पनि किसिमको सुरक्षा चाहिँदैन, मैले पहिले बताएको छु। उहाँहरू के भन्छ, स्टन्ट भन्नुहुन्छ। हामीले गरेका कामहरूमा उहाँलाई हेडलाइन हाल्नु नै छैन। क्रसरमा त्यही निर्णय गर्यो भन्नुहुन्छ, क्रसरमा के निर्णय गर्यो उहाँलाई थाहा छ, तर उहाँ के भन्नुहुन्छ, क्रसरमा गृहमन्त्रीले जे गर्यो मानौ उसले त कहीँ गएर खाए कि क्या हो भने जस्तो गरेर उहाँहरू लेख्नुहुन्छ। क्रसरमा के निर्णय गर्यो, अवैध रूपमा लाइसेन्स नलिएका क्रसरहरूलाई बन्द गर्ने निर्णय भयो, मापदण्ड नपुगेकाहरूलाई मापदण्डमा पनि समस्या छ सच्याएर सर्टेन टाइमभित्र गर्ने निर्णय भयो, एउटा भनेर अर्को चलाएकाहरूलाई पनि चल्न नदिने निर्णय भयो। निर्णय भएको त यही हो, तर 12 भाइ पत्रकारलाई त यो पत्दैन नि, उनलाई त टक्क बसेर जाँड खाँदै यसलाई ठोक्ने होइन त भनेर देखाउनुहोस्। तिनले ठोकेर नेपाल राजनीति सधैँ ठोकिने, खेपी ओली डराउलान्, कान्तिपुरले ठोक्ला, अन्नपूर्णले ठोक्ला, अनलाइन खबरले सिद्ध्याउला, सेतो पार्टीले, रातो पार्टीले। नट मी, तपाईँहरूलाई गलत मान्छेमा हात पर्नुभयो, मसँग चल्दैन। मसँग त्यो खेल त्यो धन्दा केही पनि चल्दैन। इमानका साथ आएको छु, गरेको गल्ती कमजोरी त्यति हो। आफ्नो देशमा फर्केर आएको थिए, सबैले त्यही गर्थे। आज एनआरएनहरुको यहाँ जग्गा के गरेर लाने? अब जुन निर्णय भएको छ, यहाँ जग्गा छ दाजुभाइ बीचको अंशमा, है कसैको अंश तलमाथि छ भने अब उहाँ नागरिक हुनु भएन, उहाँ अब के गर्ने? सबैले चलेको कुराले म पनि आफ्नो देशमा भएको हुनाले मैले केही प्रक्रियागत त्रुटिहरु गरे होला, म त्यसको सजाय भोग्न तयार छु। तर त्यसका आधारमा टेकेर उल्टाएर नागरिकता पल्टाएर हेर्दा बिहानै नागरिकता, बेलुकै नागरिकता, त्यहाँ नागरिकता, यहाँ नागरिकता, उसको टिभीमा हेऱ्यो भने त्यही अर्गनाइज तरिकाले पेल्दै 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 ल त्यहाँ सिद्ध्याउने भन्न खोज्नु भएको। मैले त्यसै भएर भनेको म अभिमन्यु होइन। मलाई युद्धभित्र छिरेपछि छिर्न पनि आउँछ र निस्कन पनि आउँछ र म यसरी निस्केर देखाइदिन्छु कि तपाईँहरू हेर्नु होला। यो मेरो आक्रोश मात्र होइन, यो मेरो प्रतिबद्धता, यो मेरो आँट हो। यो आक्रोश किन आएको छ भने जब मान्छेलाई किनारामा लगेर बिरालोलाई तपाईँले थुन्न खोज्नुहुन्छ नि, थुन्दाखेरि गाह्रो हुन्छ। राजनीतिक हिसाबले राजनीतिक तरिकाले आउनुपर्ने हुन्छ। पाँचजना मिलेर निरन्तर रूपमा गर्ने, जसले प्रमाणसहित गर्नुभयो उहाँसँग मेरो भन्नु केही पनि छैन। जसले प्रमाणसहित पत्रकारिता गर्नुभयो त्यो केरा उकेरा सिकेर केले गर्नु ठिक छ, राम्रो हो, भेरी गुड, त्यही चिज अरूलाई पनि गरे हुन्छ, त्यो ढङ्गले आए हुन्छ। तर सिद्ध्याउँछु यो गर्छु भनेर अर्गनाइज गराएर सारा मिडिया एक ठाउँमा बसेर गर्ने, मलाई असाध्यै सेतो पार्टी सेतो पार्टीले गरे त गजब हुन्छ जस्तो लाग्थ्यो मलाई क्या, मलाई लाग्थ्यो। म आज खुलेर कुरा गरिरहेको छु, मन्त्री पद गएको झोकमा आज झोकिएछ भन्ने तपाईँलाई लाग्यो होला होइन? अलिअलि हो, अलिअलि त हो नि, रिस उठिहाल्छ नि। ओ प्रधानमन्त्री, गृहमन्त्री सबै गएको छ होइन, मलाई केही छैन त्यस्तो त्यस्तो नाटक मैले गर्न सकेँ हो। अलिअलि त रिस उठ्याएको छ, रिसै उठायो, कम रिस उठ्छ भन्न मान्छे। मेरो बायो हेर्नु भएको छ तपाईँले, मैले मान्छे लेखेको छु, त्यतिसम्म त राख्लान् नि मलाई भनेर। मान्छे मेरो बायो हेर्नु भयो मैले, त्यति त राख्लान् नि भनेर मैले भनेको छु। मैले एकदमै मान्थेँ अमितजीलाई, सेतो पार्टीलाई भयङ्कर एकदमै मान्थेँ मैले। एकचोटि के भयो भने जीवी राईजीको सँग मैले काम गरेँ टेलिभिजनमा, उहाँलाई कान्तिपुरले पेलेको पेले दियो, खालि त्यो उसको काम धन्दै दिए त हो नि, सेयर दिनु भएन होला, त्यही नै हो नि उहाँको धन्दा नै त्यही हो नि। कान्तिपुरलाई दाम नचढाइ त बाँच्न पाइन्न, यहाँ बाँच्नै पाइन्न उनलाई। अब आधारविहीन समाचार लेख्यो भने म कान्तिपुर घेर्न आउँछु, कान्तिपुरमा कुनै पनि आधार सहित हाल्नुहोस्, नो प्रब्लम। म मेरा साथीहरूलाई शुभचिन्तक, मसँग पनि तपाईँसँग रिडरहरू छन् होला, मसँग पनि शुभचिन्तक छन् होला, तपाईँको पत्रिकामा तपाईँको सब्सक्राइबर छन् होला, मसँग पनि मेरो सत्कर्मले जोडेका साथीहरू छन्, सबैलाई लिएर घेर्न आउँछु। गलत समाचार लेख्नुभयो भने, गलत हेडलाइन लेख्नुभयो भने खबरदार, आई विल नट टलरेट दिस। कसैलाई पनि पाला मार्न पाइँदैन, फाइट ब्याक गर्नुपर्छ। मान्दिनँ म, सही ढङ्गले लेख्नुहोस् चलाउँछु, तर गलत ढङ्गले म कुनै पनि मिडियालाई म मान्दिनँ, टेर्दिनँ। जसले गरेको छ मान्छु। सेतो पार्टीमा कान्तिपुरले जे लेख्यो त्यसपछि उहाँको फेरि उहाँ कति भाइ रे 12-15 भाइ छन् नि, त्यो भाइ अर्को भाइतिर जान्छ, त्यसपछि अर्को फातेफुते भाइहरू पनि निस्केका छन् शिलापत्रतिर, त्यो निस्केर गयो अर्को भाइ। कम्युनिस्ट पार्टीको कट्टर कार्यकर्ता बसन्त थाहा छैन र? तपाईँहरू यो कुरा खुलेर गर्न सक्नुहुन्न। तपाईँहरूको जीवनमा यो कुरा हुने थिएन, आज मैले आँट गरिदिएँ क्या मैले। तपाईँहरूको लाइफमा यो हुनेवाला छैन। उसले पनि गएर माधव नेपालजीसँग क्लोज हुनुहुन्छ नि त, उहाँ त त्यहाँ त जोगाउनु पऱ्यो, ककललाई जोगाउनु पऱ्यो छ नि त उहाँहरूको होइन। अनि उसले पनि लेख्न थाल्यो, उसले पनि लेख्न थाल्यो, अनि सेतो पार्टीले लेख्न थाल्यो। के लेखिदिनु भयो उहाँले भने, एकजना साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ ले सम्पर्कमै आउन चाहनु भएको छैन, उहाँले फोन उठाउनु भएको छैन भन्नु। उहाँसम्म दिनभरि छु त्यो साथी जो हुनुहुन्थ्यो, उहाँसँगै थिएँ, मलाई फोनै आएको छैन। अर्को नाम लिनुभयो, जीवी राईजीको दाईको नाम लिनुभयो। उहाँ बिचरा आफ्नो श्रीमती बितेको 10 कि 11 दिनमा क्रिया गरेर हुन्थ्यो, म उहाँकै घरमा थिएँ, क्रियामा बस्नुभएको, दुःखमा बस्नुभएको साथी, उहाँलाई फरार लेखिदिनु भयो। मलाई त्यो दिनदेखि मैले आफूले आदर्श मानेको, राम्रो मानेको अमित ढकालजी सेतो पार्टीदेखि मेरो विश्वास उड्यो। मैले यो कुरा मैले असाध्यै मान्ने। कार्टुनिस्ट हुनुहुन्छ राजेश केसी, अझै पनि मान्छु, उहाँ बाह्रखरीमा हुनुहुन्छ। बाह्रखरी पनि त्यही भाइमध्ये पर्छ, कङ्ग्रेसलाई जोगाउँछ उसले, कसलाई थाहा छैन भने उसले त्यही लेखिदिन्छ, एउटा लेखिन्छ, पालै सेड्युल हुन्छ, उसले लेखिन्छ। मलाई दुःख छ राजेशजी, प्लिज लिभ द्याट बाह्रखरी, तपाईँप्रति मेरो सम्मान अलिकति बाँकी छ। मलाई भएको सम्मान जोगाउनको लागि पनि तपाईँ लेख्नु होला। केदार शर्मा दाई हुनुहुन्छ, केदार दाई तपाईँप्रति मेरो सम्मान छ, तर त्यही कान्तिपुरले लेखेको न्युज हेरेर फटा नमान्नुहोस् मलाई, किनकि त्यसले फटाइका कास लेखेको समाचारलाई तपाईँले आधार मान्नु भएन। त्यो तथ्य हुनु पर्यो। ऊ बार्गेनिङ गर्छ, बार्गेनिङ नमिलेको कारणले न्युज लेख्छ। उसलाई मलाई त्यहाँबाट हटाउनु थियो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट मेरो थिएन, उसको थियो। म गृहमन्त्री हुँदा उनीहरूको ब्यान्ड बज्नेवाला थियो, उसले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट मलाई हटाउनुमा राख्यो। तर तपाईँलाई लाग्यो कि म कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा छु, म कहिले पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा छैन। मैले आफ्नो मुद्दा मिलाउनलाई केही पनि गरेको छैन। अब विदेश बसेर पनि एकदम डाहा गर्ने साथीहरू पनि अनेक तरिकाले, ओहो यो हुनु हुँदैन थियो, त्यो हुने ज्ञान छाटेर बस्छन्, नेपाल फर्किने अभियान चलाऊ भन्छन्। नेपाल फर्किने अभियान चलाउनै पर्दैन, टिकट काट्नै आउने के को अभियान? बायो एयर टिकट बन्द भएको छ र त्यो रट लगाइरहनु पर्दैन। स्वाभिमानको त्यति ख्याल माया छ भने टिकट काट्नै आउने, अभियान कसैले चलाइरहनु पर्दैन। अनि त्यहाँ बसेर टुच्च टुच्च हनिरहने गरिरहने, टिज गरिरहने, यो कुरा मलाई स्वीकार्य छैन। त्यसैले आजको यो कुराकानी यो स्ट्यान्डर्ड लागेको छैन नि, कस्तो तल झरेको रहेछ, यसको त कुनै लेभलै छैन रहेछ भन्ने तपाईँहरू लागिरहेको होला नि। कस्तो लेभललेस मान्छे रहेछ, चौबाटो त्यो भट्टीमा बसेर गरे जस्तो, रक्सियार गरे जस्तो कुरा गऱ्यो भने नि नेपाली पत्रकारिताको लेभल भएन, नेपाली जर्नलिज्मले आफ्नो लेभल गुमायो। त्यो लेभल सम्झाउनको निमित्त मैले भन्नै पर्ने हो, म सरकार चलाउने, देश चलाउने हो कि फेरि मैले पत्रकारिता चलाउने? तपाईँ भन्नुहोस्, पत्रकारिता तपाईँ चलाउनुहोस्। म त्यो एभिन्यूमा छैन, म त्यो गाउँमा छैन, त्यो ठाउँमा छैन, त्यो गल्लीमा छैन, तपाईँहरूलाई नै भयो, त्यो तपाईँहरू नै राख्नुहोस्। हिजो हुँदा तपाईँहरूले मलाई पत्रकारिता नमान्नु भएको उपप्रधान गृहमन्त्री भन्दा तपाईँको त मुटु फुटिहाल्यो नि। तपाईँको मुटु फुट्दा काम लाग्ने एउटा मुटुको डाक्टर थिए, तिनले पनि त्यो आधी मुटु उनको पनि फुटिसक्यो। अब तपाईँ कहाँ जाने? तपाईलाई परेको पीर यति हो, तर तपाईँलाई पीर पर्छ भनेर यो देश तपाईँहरूको ओल्दनमा अल्झिँदैन, तपाईँहरूको रणभुल्लो भएको जिन्दगीमा यो देश बस्दैन। त्यस कारणले मैले आज यो कुरा स्पष्ट पार्नै पर्थ्यो। यसको परिणाम मैले कत्रो भोग्नुपर्छ मलाई थाहा छ, तर आई एम रेडी। परिणामको परवाह नगरिकन, त्यसको वास्ता नगरिकन म आएको। म पत्रकारिता पढाउने मान्छे होइन, पढाउन सक्ने हैसियत होइन, म पढ्न पनि नसकेको पत्रकारिताको मान्छे तपाईँलाई के पढाउन सकुला। तर म दुईटा कुरा चाहिँ तपाईँलाई भन्छु, पढ्न मन भए पढ्नु, स्टेप पनि फरक पर्दैन। आफूभन्दा सानो मान्छेबाट पढ्दा पनि हुन्छ कहिलेकाहीँ। म तपाईँभन्दा धेरै सानो मान्छे। पत्रकारिता दुई किसिमको गरिन्छ, एउटा सञ्जय भनेर पत्रकारिता गरिन्छ, अर्को नारद मुनि भनेर पत्रकारिता गरिन्छ। सञ्जय जसले जे भएको थियो त्यही चीज महाभारतको युद्ध देखायो, केही चीज फरक पारेन। यस्तो देखायो, एउटा दृष्टिविहीनले पनि छर्लङ्ग देख्न सक्ने गरी महाभारतको युद्ध देखायो, एउटा सञ्जय हो। अर्को नारद मुनि हो, जसले भएका कुरालाई भएका बाङ्गा डुङ्गा अनि छानी गर्दै घाम्दै घुमाउँदै घुमाउँदै पठाए नारद। तपाईँ सञ्जय बन्ने कि नारद मुनि बन्ने, तपाईँ आजको दिनमा निर्णय गर्नुहोला। यस्तो बुम बजारमा छपछपी पाइन्छ, त्यस्ता क्यामेरा बजारमा छपछपी पाइन्छ, सम्पादक पाइन्छ, पत्रिका पाइन्छ, अनलाइन पाइन्छ, इमान पाइँदैन। चौथो अङ्गले बाटो बिरायो भने